युरोकपको क्वार्टर फाइनल आज राति फ्रान्सले बेल्जियमको सामना गर्नेछ लामो सा। समय विश्व फुटबलको शीर्ष वरियतमा रहेको बेल्जियमले सन् दुई हजार अठारको विजेताको सामना गर्न लागेको हो युरोको अन्तिम सोह्रका खेलमध्ये यो सबैभन्दा हेभी वेट बीचको भिडन्त हो तर दुवै टिमको प्रदर्शन उत्कृष्ट छैन समूह चरणमा फ्रान्सले एक गोल मात्र गर्न सक्यो के लिएन एम्बापेले पेनाल्टीको अवसरमा गोल गरेर फ्रान्सको हार टारेका थिए अस्ट्रेलिया खेलमा विपक्षी टोलीका खेलाडीले आत्मघाती गोल गरेपछि त्यही गोलका कारण हार परेको जितपछि फ्रान्स अहिले नकआउट खेलिरहेको छ इतिहासमा फ्रान्स र बेल्जियम बीच छिहत्तर खेल भएका छन् युरो कप र विश्वकप जस्ता मुख्य प्रतियोगितामा यी दुई टिम बीच भएका चार खेल नै फ्रान्सले जितेको छ अहिलेसम्म स्पेन जर्मनी इङ्ल्यान्ड र स्विजरल्यान्डले कपको क्वार्टर फाइनलमा स्थान सुरक्षित गरिसकेका छन् युरो कपको अन्तिम स्वरोमा अब चार खेल बाँकी छन् ती खेलबाट क्वार्टर फाइनल पुग्ने चार टोलीको टुङ्गो लाग्नेछ